बैठक में मुख्यतः तीनवटा विषय में केन्द्रित रहेर छलफल भएको छ। पहिलो बढ्दो कोरोना महामारी को प्रतिकार कार्य कसरी गर्ने, यसलाई रोकथाम र नियन्त्रणका लागि के कस्ता उपायहरू अवलम्बन गर्ने भन्ने विषय। दोस्रो, रिक्त भएका प्रतिनिधि सभा, प्रदेश सभा र केही स्थानीय तहका निर्वाचनहरूमा गर्ने स्थानहरूमा गर्ने उपनिर्वाचनको सन्दर्भमा, र तेस्रो, संसदमा अड्किरहेका केही बिजनेसहरू र अन्य पछिल्ला राजनीतिक स्थितिहरूको बारेमा पनि हामीले सर्वदलीय बैठकमा गम्भीरतापूर्वक छलफल गरेका छौँ। कोरोना महामारीको विरुद्ध सबै दलहरूको एउटै राय रह्यो, यो चुनौती दिन प्रतिदिन बढ्दो छ, खुला सिमाना र अरू विभिन्न कारणहरूले गर्दा। त्यसो हुँदा यसको रोकथाममा सरकारले अझ सजगता अपनाओस्, अझ प्रभावकारी ढङ्गले काम गरोस्, खोपको सुनिश्चितता गरोस्, आवश्यक पर्छ भने विद्यालयहरू, खास गरेर जहाँ जहाँ बढी हटस्पटहरू छन् ती ठाउँहरूमा विद्यालयहरू बन्द गरेर पनि, र धेरै भिडभाड हुने जात्रा लगायतका कार्यक्रमहरूमा आम जनतालाई अपिल गरेर भिडभाडहरूलाई कम गर्दै रोकथाम गर्न, नियन्त्रण गर्नको लागि सरकारले प्रभावकारी कदम चालोस्, यसमा सबै दलहरूको साथ सहयोग रहन्छ भन्नुभएको छ। दोस्रो विषय, यो रिक्त विभिन्न स्थानका स्थानहरूमा हुने उपनिर्वाचनको बारेमा संवैधानिक व्यवस्था अनुसार नै निर्वाचन आयोगले तोकेको समयमा निर्वाचनमा सहभागी हुन सबै दलहरूले आफ्नो सहमति दिनुभएको छ। नेपाली काङ्ग्रेसले भदौमा आफ्नो महाधिवेशन भएको हुनाले त्यो महाधिवेशनको कार्यक्रम प्रभावित नहुने गरी कार्यतालिकाहरू प्रकाशित गरियोस्, त्यो ढङ्गले तर्जुमा गरियोस् भन्ने उहाँहरूको सुझाव थियो। प्रधानमन्त्रीले तपाईँहरूसँग परामर्श गरेर महाधिवेशनलाई अप्ठ्यारो नपार्ने गरी नै त्यसमा हामी छलफल गर्छौँ भन्नुभएको विषय छ। र तेस्रो, खास गरेर संसदमा लामो समयदेखि विभिन्न बिजनेसहरू अड्किएका छन्, खास गरी एमसिसी लामो समयदेखि अड्किरहेको छ, झन्डै पौने दुई वर्ष भयो। त्यो पास गर्ने कि नगर्ने संसदको आफ्नो बिजनेसको कुरा हो, संसदलाई त्यो अधिकार छ, उसले पास गर्न पनि सक्छ नगर्न पनि सक्छ। तर सभामुखले तजबिजी अधिकार प्रयोग गरेर, जुन तजबिजी अधिकार उहाँसँग छैन, त्यसलाई लामो समयसम्म रोक्न मिल्दैन भन्ने कुरामा चाहिँ सबै दलहरूको एउटा साझा धारणा रह्यो। केही दलहरू एमसिसीप्रति आलोचक पनि हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो आलोचना, आफ्ना केही आशंकाहरू प्रकट गर्नुभयो। तर संसदले जे गर्छ तर बिजनेस चाहिँ रोक्न मिल्दैन भन्ने विषयमा सबै दलले कुराकानीहरू गर्नुभएको छ, र यो विषयमा सभामुखसँग कार्यव्यवस्था परामर्श समितिमा र अरू विभिन्न ठाउँमा छलफल गरेर यो विषयलाई एउटा टुङ्गोमा पुर्याउनुपर्छ भन्ने पनि सहमति भएको छ। यसका अतिरिक्त दलहरूको बिचमा विभिन्न समयमा यस्ता छलफलहरू गर्दै मुलुकका साझा समस्याहरूको समाधानका लागि परामर्शका साथ अगाडि बढ्ने विषयमा छलफल भएको छ। सम्माननीय प्रधानमन्त्रीले वर्तमान सरकार राष्ट्रिय हितको पक्षमा दृढतापूर्वक उभिएको, राष्ट्रियताका सवालमा कहीँ कतै कुनै कम्प्रोमाइज नहुने, तर पछिल्लो समय मुलुकको राजनीतिक स्थिरतालाई खलबल्याउने, मुलुकमा राजनीतिक अस्थिरता निम्त्याउने, राजनीतिक प्रणालीलाई कमजोर गर्ने खालका जुन प्रवृत्तिहरू देखा परेका छन्, लोकतान्त्रिक शक्तिहरू यसप्रति सजग हुनुपर्छ र यस्ता कार्यहरूलाई निरुत्साहित गर्नुपर्छ भन्ने कुरा पनि उहाँले बताउनु भएको छ। र त्यसमा धेरै साथीहरूको चाहिँ सहमति नै रहेको छ। मूलत आजको छलफल, आजको बैठक यिनै कुराहरूमा केन्द्रित रहेको बेहोरा म यहाँलाई जानकारी गर्छु। उहाँहरू सहभागी हुनु भएन, होइन, उहाँलाई त खबर नै भएन भनेर चाहिँ उहाँले तपाईँहरूले नै होइन, हिजो व्यापकै थियो त कार्यक्रममा हुँदाहुँदै प्रचण्डले चाहिँ भन्नुभयो अरे प्रधानमन्त्रीको फोन आयो मलाई भनेर, बेकारको कुरा हो यो। उहाँहरू किन आउनु भएन, किन यस्तो गैर जिम्मेवार बाटो हिँड्दै हुनुहुन्छ, त्यो उहाँहरूले जान्ने कुरा हो, उहाँहरूले थाहा पाउनुपर्छ। उहाँ नहुँदा पनि देश चाहिँ चल्छ। जस्तो तपाईँ पार्टीको प्रवक्ता पनि हुनुहुन्छ, कर्णाली प्रदेशमा चाहिँ व्हिप जारी गर्दा गर्दै पनि मैले यसको बारेमा हिजका सञ्चार माध्यमहरूमा आफ्नो प्रतिक्रिया व्यक्त गरिसकेको छु। संसदीय प्रणालीमा व्हिप उल्लङ्घन र फ्लोर क्रस अक्षम्य कुरा हो, त्यो क्षम्य हुन सक्दैन। यो विषयमा मैले भन्ने कुराहरू सकिहालेको हुनाले अरू केही विषय छ भने भनौँ। त्यो मात्रै होइन, अरू केही विषयहरू छन्, जस्तो अब अध्यादेश, हामीले अत्यन्त महत्त्वपूर्ण अध्यादेशहरू थिए, जस्तो यहाँहरूलाई थाहा छ
एसिड आक्रमणबाट धेरै महिलाहरू प्रभावित हुनुहुन्छ कि पुरुषहरू पनि प्रभावित हुनुहुन्छ, यति जघन्य अपराध हो, त्यो अपराधलाई कानुनी हिसाबले दण्डनीय बनाउन हामीले अध्यादेश ल्यायौँ, तर संविधानको प्रावधान विपरीत पहिलो दिनको बैठकमा त्यसलाई प्रवेश पनि गर्न दिइएन। बलात्कार र यौनजन्य हिंसालाई अझ कडा कारवाही गर्नका निम्ति कारवाहीका दायराहरू बढाएर कान सजायमा अझ कडाइपन थपेर हामीले अध्यादेश ल्यायौँ, त्यो कुरालाई पनि अगाडि बढ्न दिइएन। यस्ता केही विषयहरू रहे जसले गर्दाखेरि चाहिँ सरकारका कारणले होइन, संसदको नेतृत्वको कारणले गर्दाखेरि संसदका कतिपय बिजनेसहरू अड्किएका छन्, त्यसको बारेमा एउटा समझदारी होस् भन्ने हाम्रो चाहना भनेको नियम निलम्बन गरेर भए पनि अध्यादेश पारित गरौँ भन्ने हो। अब यो विषयमा हामीले सरकारले त आफ्नो गर्नुपर्ने कर्तव्य पुरा गरेको छ, हामीले पेस गर्ने हो, संसदभित्रका एजेन्डाहरूमा हामीले डिक्टेट गर्नु मिल्दैन होइन। संसदभित्र त सरकार त एउटा पक्ष मात्रै नै हो, सबै कुराहरू छलफल त संसद स्वयंले गर्ने हो। अब त्यसमा चाहिँ हामी अत्यन्त गम्भीर र दुःखी चाहिँ छौँ, किनभने यति गम्भीर विषय, जस्तो उदाहरणको निम्ति हामीले जुन अहिले कोरोना खोप लगाएका छौँ, तपाईँले पनि धेरैले लगाउनु नै भएको होला, हामीले एउटा विशेष नियम को व्यवस्था गरेर त्यो नियमलाई अध्यादेश मार्फत त्यसलाई चाहिँ वैधानिकता दिएका हौँ। यदि यो पारित नहुने हो भने हामीले लगाएको खोप चाहिँ अवैध हुन जान्छ। यस्तो गम्भीर कुराहरूमा पनि खेलबाड गर्नुहुन्थ्यो र हुँदैन्थ्यो नि त, तर संसदको नेतृत्व त्यसबारेमा चाहिँ जिम्मेवार हुन सकेन। यस कुरामा हाम्रो मैले भन्नु खोजेँ, जस्तै तपाईँ आज चाहिँ यो एमसिसी पास गर्ने विषयमा एक ढङ्गले राष्ट्रिय सहमति निर्माण गर्नुपर्छ भनेर सर्वदलीय बैठकमै पनि भन्नुभयो, तर एमालेभित्रकै एउटा पङ्क्तिलाई पनि तपाईँले यहाँ बोलाउनु भएको छैन। यो विषय हिजोको दिनमा तत्कालीन नेकपा हुँदाखेरि नै एक ढङ्गले चाहिँ पास नहुने सक्ने अवस्था थियो, यसलाई चाहिँ कसरी लिनुभएको छ? यहाँले एउटा कुरा सही ढङ्गले बुझ्नुभयो भने, या मैले बुझाउन सकिनँ, पास गर्ने कि नगर्ने संसदको कुरा हो। हाम्रो भनाइ संसदमा कुनै बिजनेस पेस गरिसकेपछि तपाईँले कुनै अहिले यो रिपोर्ट चाहिँ तपाईँले सम्पादकको टेबलमा लग्नुभयो अथवा न्युज चिफकोमा लग्नुभयो, न्युज चिफले सम्पादकलाई नबुझाइकन बिचैबाट डिलिट गर्नु मिल्छ कि मिल्दैन? यस्तो समाचार आएको छ के गर्ने भन्ने बारेमा त उपयुक्त ठाउँमा छलफल त हुनु पाउनुपर्छ होला नि। पाउने दुई वर्षदेखि कुनै एजेन्डा रोक्नु मिल्छ र? मैले त्यति मात्रै भने, मैले भनेको भन्दा बढी नबुझ्नुहोस्। पास गर्नुपर्छ कि पर्दैन भन्ने बारेमा मेरो आफ्नो बुझाइहरू छन्, त्यो जति बेला बोल्ने बेला आउँला, जति बेला भोट हाल्ने बेला आउँला, म त्यसबारे म भन्नै नि छु। होइन तपाईँले होइन, राष्ट्रिय सहमति निर्माण गरौँ भन्ने होइन, राष्ट्रिय सहमति, मैले राष्ट्रिय सहमति के अर्थमा भन्नु, सुन्नु, मैले भन्न खोजेको राष्ट्रिय सहमति के अर्थमा भनेको भने, संसदमा प्रस्तुत हुने एजेन्डा, संसद चल्छ कसरी, संसदलाई बिजनेस दिने काम सरकारको हो, सरकारले दिएको बिजनेसमा संसद चल्छ, सरकारले दिएको बिजनेसलाई बिचमा कसैले रोक्ने अधिकार छ कि छैन? संविधानमा, कानुनमा, संसदको नियमावलीमा कहीँ कतै छ? मैले भन्न खोजेको त्यो त्यो पास गर्ने कि नगर्ने, सार्वभौम संसद हो, उसले रिजेक्ट गर्यो भनेदेखि त सरकारले त केही गर्नु मिल्दैन। मैले जे भने त्यसलाई त्यही रूपमा बुझ्दैन होला। एमसिसी अगाडि बढाउन सहमति जुटेको हो आज, त्यसलाई अगाडि बढाउनु पर्छ भन्ने कुरामा प्रमुख राजनीतिक दलहरूले चाहिँ सहमति जनाउनु भएको छ। उहाँहरूको दुईवटा कुरा थियो, यी सबै कोभिडको बारेमा र अन्य विषयहरूमा उहाँहरूको यही दृष्टिकोण नै थियो। एउटा थप विषय उहाँहरूले, खास गरेर नागरिकता विधेयक लामो समयदेखि अड्किएको छ, त्यसले गर्दा जन्मको आधारमा नागरिकता पाएका सन्तानहरू ठुलो सङ्ख्यामा चाहिँ नागरिकताविहीन भएका छन्, यो विषय पनि छिटो अगाडि बढाइयोस् भन्ने उहाँहरूको भनाइ। सरकार बीच सहमति छलफलहरू चलिरहेको छ, उहाँहरूले अब केही विषयहरू संविधानसँग जोडिएका विषयहरू उठाउनु भएको छ, केही कानुनसँग जोडिएका विषयहरू उठाउनु भएको छ, केही चाहिँ प्रशासनका निर्णयहरूसँग जोडिएका विषयहरूसँग हामी छलफलहरू गरिरहेका छौँ, छलफल सकारात्मक नै छ। होइन, यसमा सरकारको थप भनाइ किन केही छैन भनेदेखि हाउसमा पुगिसक्यो, समितिले पास पनि गरिसक्यो होइन, अब चाहिँ संसदमा त्यसलाई एजेन्डा बनाएर छलफल गर्नुपर्छ। अब फुल हाउसले त्यसमा थप केही संशोधन गर्न पनि सक्छ, किनभने सम्बन्धित संसदीय समितिबाट आएका कुराहरूलाई जस्ताको तस्तै स्वीकार नगर्न पनि सक्छ फुल हाउसले। तर बिजनेसहरू अड्किनु हुन्न, यो विषयमा पनि त्यही विषय आउँछ, बिजनेसहरू अड्किनु हुँदैन। लामो समयसम्म बिजनेसहरू अड्किँदा अहिले दुईवटा विधेयकले, दुई तिनवटा विधेयकले हामीलाई त्यस्तो अप्ठ्यारो पारिरहेको छ, नागरिकता विधेयक त्यस्तै भइरहेको छ, सङ्घीय निजामती ऐन अथवा त्यस सम्बन्धी विधेयक त्यस्तै भइरहेको छ, हामीले राष्ट्रिय गौरवका आयोजनाहरूसँग सम्बन्धित
एउटा सनसेट विधेयक लिएर आएका थियौँ, त्यो पनि अगाडि बढ्न पाइरहेको छैन। यस्ता कुराहरू हुनुहुँदैन। संसदलाई छलफल गर्न दिउँ, संसदलाई फैसला गर्न दिउँ। संसदले उचित ठाने पास गर्छ, उचित ठानेन भने पास गर्दैन। त्यसमा सरकारले पनि त्यसलाई इगोको विषय बनाइरहनु जरुरी छैन, तर बिचमा अड्काउनु भएन, होल्ड गर्नु भएन। थ्याङ्क यू।